नमस्कार दर्शकबिन, नवराज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी चाहिँ नयाँ खेल खेल्दैछौँ। हेर्नुस्, तपाईहरु हेर्नु होला, यो भिडियो सक्दो शेयर पनि गर्नु होला, प्रतिक्रिया पनि दिनु होला। कस्तो गेम हुँदैछ हामी बाउ छोराको पन्जा लडाई छ ल। हामी अब पन्जा लडाई खेल्छौँ। हेर्नुस् गाइज, ल हेर्नुस् कसले जित्छ है। हेर्नुस् तपाईहरु हेर्नुस्, हामी दुईटै हातले हेर्दै खेल्छौँ। अहिले पहिला हामी देब्रेले खेल्छौँ, त्यहाँबाट दाहिनेले खेल्छौँ। म हाल्न त्यहाँ हालेको उठाउने हारिसक्नु हो। ल हार्नु। अब अर्को दाइने पनि खेल्छौँ है। म त सकिँदै रहन्छु, उम्मेदवारी केटासँग कहाँ सक्नु। दाइने चाहिँ एकदम जित्ने प्रयास गरिरहेको छु मैले। दादा म त एकै पोको भए गाइज, ल हेर्नु, यो उमेर कटेपछि बल तागत नआउँदो रहेछ। नभए यस्ता केटालाई हामी उमेर भयो झराइ थियो। अझै पनि प्रयास छ मेरो जारी, सकिने चाहिँ भइरहन्छ। म बल लाउँदैछु यताबाट। गाइज, ल गाइज, एकदम नसक्ने रहेछ गाँठे। यताबाट हात उचाल्दै रहेछु गाइज। ल